ए नरेश भाइ पो आउँदै रहेछ त। ए ज्ञान दाई नमस्कार, कहाँ पुगेर आउनुभयो? ए नमस्कार भाइ, म यस्तो जङ्गलतिर घुमेर यहाँ थकै मारेर बसिरहेको थिएँ। अनि कताबाट भाइ? ए दाई मेरो आज जबमा इन्टरभ्यू थियो, अनि त्यहाँ इन्टरभ्यू दिएर यहाँ पत्तिर बससम्म आएँ त्यहाँसम्म, अनि अहिले यहाँबाट हिँडेर कति गाडीमा हिँड्नु भनेर नि सो हिँड्दै जाँदैछु दाई। ए भाइ अनि के कामहरू मिल्यो त भाइ? अनि अँ दाई इन्टरभ्यू त दिएर आएँ, तर अब इन्टरभ्यू पछाडि ब्याकग्राउन्डहरू चेकअप यताउता हेर्नाले गर्दाखेरि खै त्यति हुन्छ जस्तो चाहिँ लागेको छैन। अब विगतको दिनहरूमा पनि अब जब हिस्ट्रीहरू अब खोतालेर हेर्दाखेरि अब धेरै रेकर्डहरू नराम्रो भएको कारणले गर्दा अब पहिला अब भाइ बहिनीको समस्या, अब घरमा अब बसिरहनु पर्ने विधा मागेर त्यसले गर्दाखेरि अब खै गाह्रै हुन्छ होला हौ दाई। अनि भाइको घरको एरिया छेउतिर पुलिसहरू घुमिरहेको देखेको थिएँ, खै के भयो आज? के भएर पुलिस घुमिरहेको छ त मेरै घरतिर त होइन? ल म लागेँ ल दाई, नमस्कार। नमस्ते, अनि कताबाट आउँदैछौ? अङ्कल म त भर्खर स्कुल आएको। ए अनि मेरो भाइ बहिनी पनि तिमीसँगै गएको होइन र? मैले त उनीहरूलाई देखिनँ त स्कुलमा, हिजो साथीकोमा जान्छु भन्दै थिएँ त्यतै गएन। ए त्यही भएर पो रहेछ त यिनीहरू घरमा पनि आउँदैन, स्कुल पनि गएको रहेन रहेछ। हस् त अङ्कल मलाई नमस्ते। जोगी बन्नु मन छैन, आज किन सुन्य छ न्यौली बस्ने बन छैन, उजाड भो जिन्दगी बस्ने मेरो घर छैन। जिन्दगीको डोरीमा बतासैको हुरीमा हिँड्दैछु कि यहाँमा, सब
अपना को डोरी माँ, जिंदगी को डोरी माँ, बतासे को हुरी माँ, हिरदे छु किया हम सपना को डोरी मा उड़ाई लाग्यो हुरीले गुड़ै छाड़ो चरीले अझै पनि उड़ी जा नवाधियोस डोरीले उजाड़ भो जिंदगी बसने मेरो घर छैना जोगी नवाचो मोनता बगीजाने खोलता आऊं छंग की मेराती भाई बहनी भोलता नवाचो मोनता बगीजाने खोलता आऊं छंग की मेराती भाई बहनी बोलता टुकड़ी को जिंदगी के ही करना मन छैना जी जी बिसा के ही होइना लाग्छ स्वर्ग मानी चैन छैना उजाड़ भो जिंदगी बस्ने मेरो घर छैना जोगी दये की बहिनी कहाँ गयो उड़ी नहीं प्यारी थी तिमी नहीं टाढ़ा भयो दूरी नहीं दये की बहिनी कहाँ गयो उड़ी नहीं प्यारी थी तिमी नहीं टाढ़ा भयो दूरी नहीं आकाशै को जुझै पुड़ो किताउन झै भाई बहिनी छुकी नून झै उजाड़ भो जिंदगी बसने मेरो घर छैना जोगी
चलो न रे भाइ हैन अरे हो त के गर्दैछ त्यो भाइ त्यहाँ निर जौ त एकछिन नमस्ते बलु दाई एलएम दिदी नमस्ते अनि कहाँबाट यहाँ देख्दैछु तपाईहरुलाई विकेन्ड थियो त्यही भएर यसो विकेन्डमा पार्क घुम्न आको नि अनि तिमीलाई देख्यो अनि भाइ यहाँ एक्लै छौ त के गर्दैछौ त अ दिदी खै म के भन्नु र बनाना भाइ यसो हेर्दा त टेन्सन नै देखिन्छ त के भएको छ तिमीलाई अ बलु दाई एलएम दिदी अ यहाँ पार्कमा भेट भयो अब सोधिहाल्नु भयो अब आफ्नो मान्छे सम्झेर म तपाईँहरूलाई भन्छु मेरो कथा अब यस्तै छ होइन विशेष गरी चाहिँ म अब यसरी बाहिर बाहिरै घुमिराखेको छु विशेष कारण चाहिँ अब घरबाट तिर्न सकिएन घरमा अब तालचा लगाइदिएछ त्यसले गर्दाखेरि यसरी नै बाहिर बाहिरै हिँडिराखेको छु अनि घरबाट चाहिँ किन नतिरेको त अब बुवा पनि नेपाल घुम्न जानुभएको इन्डियाको जेलमा फस्नु भएछ अनि घरमा पनि अब भाइ बहिनीहरू छैनन् अब बाहिर बाहिरै डुल्नुले गर्दाखेरि अब स्कुलमा पनि मलाई बोलाएको बोलाएकै भाइ बहिनी कारणले गर्दाखेरि त्यसले गर्दाखेरि अब काममा पनि धेरै अब एब्सेन्ट भयो त्यसले गर्दाखेरि अब कामबाट पनि निस्किनु पर्यो अब अहिले जागिर पनि छैन घरबाट पनि तिर्नु सकिएन त्यसले गर्दाखेरि अब बाहिर बाहिरै छु दिदी अब अहिले अनि बाबा चाहिँ नेपाल घुम्नु जानुभएको अनि इन्डियाको जेलमा चाहिँ कसरी पर्नु भयो त मलाई पनि खासै विस्तृत रूपमा चाहिँ थाहा भएन तर मैले जति बुझेँ अनुसार चाहिँ अब यहाँबाट जानुभएको चाहिँ नेपाल हो घुम्न अब फेरि इन्डिया जान्छु भनेर जानुभएछ इन्डिया नेपाल र इन्डियाको बोर्डरमै नै पक्रेर चाहिँ अनि अहिले त इन्डियाको जेलमा बस्नु भएको छ बुवा त्यसले गर्दाखेरि अब उता पैसा पठाइरहनु पर्ने अब बारम्बार त्यसले गर्दाखेरि अब यता पनि भाइ बहिनीले त्यस्तै टेन्सन अनि काममा पनि त्यस्तै भएर चाहिँ अब यस्तै समस्यामा घुमिरहेको छु दिदी भाइ अब के गर्नु ए तिमीहरूलाई थाहा छैन अनि यहाँदेखि जाँदाखेरि नेपालको मात्र भिसा लाएर गएपछि इन्डियाको पनि भिसा लाउनु पर्छ नि त त्यही भएर पक्रेको होला होइन भने नेपालको अध्यागमन अफिसबाट पेपर लिएर जाँदा हुन्छ नि त त्यसो भए अब समस्यालाई समाधान गर्नेतिर लाग्नुपर्छ होइन अब टेन्सन लिएर अब यसरी पार्कतिर डुलेर काम छैन अब जाउँ हाम्रोतिर जाउँ न त हाम्रोमा एउटा कोठा पनि खाली छ के भएको हो बुझौँ बाबुहरूको पनि बुझौँ अरूभन्दा पनि अब बुवा त जेलमा पर्नु भएको छ उता ठिकै छ अब अहिले त्यसको बुझिँदैछ यताउता गरिँदैछ भाइ बहिनी चाहिँ अब कहाँ छ अहिलेसम्म फर्केर आइदिएदेखि हुन्थ्यो भन्ने अब मेरो चाहिँ सोच हो ए अमेरिकामा के 18 कटेपछि के को टेन्सन हो त्यस्तो उयसमा टेन्सन नमान न जुन भाइ अब टेन्सन नमान हाम्रोतिर बस्नु